दुवै गुराँस पनि फुल्छ यहाँ एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो नमस्कार आदरणीय दर्शकवृन्दहरू, विद्यार्थीहरू, अभिभावकहरू, सदा झैं आज पनि मकाल टेलिभिजनबाट प्रत्यक्ष रूपमा म तपाईहरुलाई कक्षा 8 को विज्ञान पढाउनको लागि विज्ञान शिक्षक खड्गबहादुर चौहान विकास आएको छु। आजको टपिक अलिकति अगाडि जान म खोज्दै छु। क्लास 8 को साइन्स अन्तर्गत युनिट 5 मा रहेको वर्क इनर्जी एन्ड पावर इनर्जी यो टपिकमा म छिर्न खोज्दै छु। तर विद्यार्थीहरूको अलिकति मलाई रिक्वेस्ट आएको थियो, सर त्यो भेलोसिटी एन्ड एक्सेलरेसनको एउटा स्पेशल न्युमेरिकल गरिदिनुस् न भनेर, र त्यो न्युमेरिकल मैले नोट डाउन गरेर अलिकति सुरुमा त्यो न्युमेरिकल गर्नेछु। त्यस पछाडि म वर्क पावर इनर्जीमा आज छिर्नेछु। विद्यार्थीहरूले अलिकति हेर्ने। सुरुमा एउटा प्रब्लम छ, तिमीहरूबाटै आएको प्रब्लम हो। त्यो प्रब्लमलाई स्क्रिनमा देखाउँदैछु म। यो प्रब्लम हेरौँ। स्क्रिनमा मैले ल्याएको छु। यो न्युमेरिकलले के भन्छ भन्दाखेरि, इफ अ ट्रक स्टार्ट्स फ्रम रेस्ट एन्ड इट हैज एक्सेलरेसन अफ 4 मीटर पर सेकेन्ड स्क्वायर फर 5 सेकेन्ड्स, क्याल्कुलेट द फाइनल भेलोसिटी, व्हाट विल बी द डिस्टेन्स ट्राभल्ड ड्युरिङ दिस इन्टरभल। यो क्वेसनमा अलिकति समस्या भयो भन्ने के विद्यार्थीहरूको आएको हुनाले गर्दाखेरि मैले यसलाई यहाँ उठान गर्दैछु। र कुनै पनि न्युमेरिकल्स, whether that is mathematics or science or in any subjects, if you want to tackle that problem, first read the question sincerely. What are the things given in the question? Look that. Right now in my question, what are the given? Look it. यो क्वेसन कुन टपिकसँग रिलेटेड छ पहिला त्यो कुरा विचार गर्ने। यो क्वेसन हामीले पढेको मध्येको जस्ट भेलोसिटी एन्ड एक्सेलरेसन भन्ने टपिकसँग रिलेटेड छ, र त्यो टपिकमा हामीले कस्ता कस्ता फर्मुलाहरू पढेका थियौँ त्यो कुराहरूलाई एकचोटि रिभाइज गर्नुपर्ने हुन्छ। 5-6वटा फर्मुलाहरू मैले दिएको थिएँ, हामीले त्यसलाई याद गरेका थियौँ, प्र्याक्टिस गरेका थियौँ। र यो क्वेसनमा हामी फुटाएर वर्डलाई फुटाउने। हेरौँ फेरि, इफ अ ट्रक स्टार्ट्स फ्रम रेस्टबाट स्टार्ट गरो भनेपछि हियर इनिशियल भेलोसिटी initial velocity u is equal to 0 meter per second. Initial velocity is 0 भन्ने वर्ड छैन। अस्ति अघिल्लो क्लासमा पनि मैले भनिसकेको छु, इफ अ ट्रक स्टार्ट्स फ्रम रेस्टबाट स्टार्ट गरो भन्नुको मिनिङ त्यो रेस्टमा थियो, बसिरहेको थियो, हिँडेको थिएन, अर्थात् इट्स भेलोसिटी इज इनिशियल भेलोसिटी इज 0 meter per second. Now after some time is given there 5 seconds. After some time it has acceleration. A is given there. Acceleration A is equal to, acceleration is given 4 meter per second square. For the time 5 second, time is given here. Time t is equal to 5 second. यति कुरा दिएको छ। अब हामीलाई के निकाल्नु मन छ? क्याल्कुलेट द फाइनल भेलोसिटी। फाइनल भेलोसिटी भनेको v, फाइनल भेलोसिटी v is equal to what? And another thing is also there, what will be the distance traveled during this interval? कति डिस्टेन्स कभर गर्छ भन्नुको मतलब डिस्टेन्स ट्राभल्ड। डिस्टेन्स ट्राभललाई यसले सिम्बलाइज गर्ने गरिएको छ, s is equal to what? यो दुईटा कुरा निकाल्नु छ। अब फर्स्ट को लागि म जाँदैछु। फर्स्ट हामीलाई भेलोसिटी निकाल्नु छ। गिभनमा तीनटा छ, u छ, a छ, t छ। यो तीनटा गिभन छ, भेलोसिटी निकाल्नु छ भनेपछि कुन फर्मुला युज गर्ने? हामीले पढेका पुरानो फर्मुलाहरू हेर्ने। केही फर्मुलाहरू हामीले पढेका थियौँ। के पढेका थियौँ?
एउटा पढेका थियौँ a इज इक्वल टु b माइनस u बाई t। यो यति चारवटामा हामीले कम्पेयर गर्दाखेरि यहाँ पनि a छ, b छ, u छ, t छ। दिस फर्मुला इज सफिसिएन्ट फर इट। यही फर्मुलाले काम गर्छ। यसलाई सिधै राखे पनि भयो, अब यसको अलिकति मोडिफाइड फर्मुला राखे पनि भयो। जस्तो हामीलाई v निकाल्नु छ, यहीँबाट क्रस मल्टिप्लाई गरेर v निकाल्दा पनि भयो। at इज इक्वल टु b माइनस u, सो u कम्स हियर in this way, u plus at is equal to b, that means b is equal to u plus at। so you can use the formula b is equal to u plus at directly here। यो सिधै हामीले मेमोराइज गरिसकेको हुन्छ, डाइरेक्ट लेख्न सक्छौँ। यदि मेमोराइज गरिएको छैन भने यो बेसिक कन्सेप्ट बुझेको हुनुपर्छ र यसलाई हल्का मोडिफाई गरेर युज गर्न सकिन्छ। b is equal to u plus at। so now you can write here we have b is equal to u plus 80। so what is the value of u? u is 0. What is the value of a? 4. And what is the value of t? 5. so finally 0 plus 20, that is 20, and it is what? It is velocity, so 20 meter per second। therefore velocity, final velocity of the bus is 20 meter per second। therefore final velocity is equal to 20 meter per second। half part we have done। now remaining half part, के थियो हाफ पार्टमा अर्को? डिस्टेन्स ट्राभल्ड। यस कति हुन्छ? यस निकाल्ने के छ त फर्मुला? एउटा छ यस इज इक्वल टु u प्लस b बाई 2 इन्टु t, एउटा यो छ। अर्को छ यस इज इक्वल टु ut प्लस हाफ at स्क्वायर। अर्को पनि छ यस भएको फर्मुला b स्क्वायर माइनस u स्क्वायर इज इक्वल टु 2as। तीनटा अप्सन छन्, तीनटा अप्सन छन् यससँग रिलेट भएको। अब कुन चाहिँ युज गर्ने, द्याट डिपेन्ड्स अन यु। चोइस गर्न पाइन्छ। म्याथमेटिक्स भनेको यही हो। म्याथमेटिक्सको खासियतै फर्मुलाहरू धेरै हुन्छन्, जुन फर्मुला आफूले चोइस गरे पनि हुन्छ। तर यस्तो खालको हामीले फर्मुला लिनु पर्यो जुन चाहिँ सर्ट एन्ड स्विट होस्। त्यसको लागि चाहिँ अलिकति टेक्निक र ट्रिकहरू चाहिन्छ, प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिसहरू गर्नुपर्छ। जस्तो यो युज गरेँ मैले, अलिकति हेर्दाखेरि यति मध्ये छोटो मिठो फर्स्ट फर्मुला यो छ, त्यसकारण मैले यो युज गर्न खोज्दैछु र म यो तलको पोर्सन मेटाउँदैछु। यहाँ मैले v इज इक्वल टु 20 आएको छ, यसलाई मेमोरीमा राख्नुपर्छ किनभने यो युज गर्नको लागि u प्लस b बाई 2 इन्टु t भनेपछि हेर्न सहिलो हुन्छ भनेर मैले यहाँ गर्न खोज्दैछु। फर द यस इज इक्वल टु u प्लस b बाई 2 इन्टु t, यो फर्मुला छ। यसमा डाइरेक्टली हामीले भेल्यु हाल्ने हो। u को भेल्यु 0, b को भेल्यु त्यहाँबाट क्यालकुलेसन गरेको छ 20 बाई 2 इन्टु t को भेल्यु छ हाम्रो 5 सेकेन्ड। अब यसलाई सिम्प्लिफाई गर्ने, 0 प्लस 20 भनेको 20, 20 बाई 2 10, 10 इन्टु 5 द्याट इज 50 मिटर। यसको भेल्यु 50 मिटर। यसरी मैले यसको भेल्यु 50 मिटर निकालेँ। होइन सर यो युज गरेको भए के हुन्थ्यो भन्यो भने यो पनि एकचोटि ट्राई गर्न सक्छौ। यसको भेल्यु निकाल्नु लागि सेकेन्ड फर्मुला युज गरियो भने के हुन्छ? यो फर्मुला अलिक सर्ट एन्ड स्विट थियो, युज गरेँ, 50 मिटर एन्सर आइहाल्यो। अब अर्को फर्मुला युज गर्यो भने आउँछ कि आउँदैन चेक गर। अर्को फर्मुला यस इज इक्वल टु ut प्लस हाफ at स्क्वायर। u को भेल्यु 0 फेरि पनि राख्ने, t को भेल्युमा 5 राख्ने, प्लस हाफ a को भेल्युमा 4 राख्ने, अनि t को स्क्वायर छ 5 को स्क्वायर। 0 इन्टु 5 0 भइहाल्यो, प्लस 2 ले 4 लाई काट्दाखेरि 2 हुन्छ यहाँनिर 2 इन्टु 5 को स्क्वायर 25, यो 0 सकिगयो, 25 2 जा 50। यहाँबाट पनि 50 मिटर, यता पनि 50 मिटर। जुनसुकै फर्मुला युज गरेर गरे पनि एन्सर सेम आउँछ। तर हामीले कुन फर्मुला युज गर्ने भन्ने कुरो चाहिँ आफूमा भर पर्छ। मिस्टेकली यो फर्मुला युज गर्यो भने पनि आन्सर भेट्छौ, किनभने भी पनि थाहा छ क्वेसनमा, यु थाहा छ, ए थाहा छ, सबै थाहा छ। यसको भेल्यु लास्टमा निस्किन्छ, जसरी पनि निस्किन्छ। तर म्याथमेटिकलका फन्डामेन्टल्स रुल्सहरू हामीलाई थाहा हुनु पर्यो र साइन्समा युज भएका फर्मुलाहरू
थाहा हुनु पर्यो। ल यति भन्दै मैले लास्ट टपिकलाई यहीँ क्लोज गरेँ। फेरि पनि कुनै न्युमेरिकल प्रब्लम्सहरूमा त्यस्तो केही रह्यो भने कुनै माध्यमबाट सल्भ गर्ने नै छौँ। र यति भन्दै अब म नेक्स्ट युनिट आजको मेरो टपिक, आजको कन्टेन्ट वर्क पावर इनर्जीमा जाँदैछु। आज स्पेसल्ली हामी वर्कको बारेमा चर्चा गर्नेछौँ। वाट इज वर्क, वर्क के हो, साइन्टिफिकल्ली साइन्सको हिसाबमा वर्क केलाई भनिन्छ। आजको युनिट स्पेसल्ली वर्क। स्टुडेन्ट्सहरूले अहिले मलाई हेरिरहनु भएको छ टेलिभिजनबाट। म यहाँ उभिरहेको छु, के मैले काम गरेको छु? इज इट वर्क? तपाईहरु पनि टेलिभिजन सेट अगाडि बसेर हेरिरहनु भएको छ। आर यु डुइङ वर्क? यस्ता कुराहरू डिस्कस गर्नुभन्दा अगाडि स्क्रिनमा हेर्नु होला। केही फिगरहरू मैले स्क्रिनमा देखाएको छु। यो फर्स्ट स्क्रिनमा 4वटा फिगर देखाएको छु, हेर्नुस्। 4वटा फिगरमा फर्स्ट फिगर के हेर्दै हुनुहुन्छ, के देख्दै हुनुहुन्छ? बच्चा बच्ची खेल्दैछन् जस्तो छ, फुटबल छ। अर्को फिगरमा एकजना कुनै व्यक्तिले वाललाई पुश गरिरहेको हामी देखिरहेका छौँ। त्यस्तै गरी थर्ड फिगरमा हामी एउटा वेट लिफ्टरले वेट लिफ्टिङ गरे जस्तो गरी एउटा हेभी लोड्स उठाए जस्तो लाग्दैछ। त्यस्तै गरी नेक्स्ट फिगरमा एउटा पोटरले, एउटा कुनै मान्छेले के लोड्स तानिरहेको देखिँदैछ भने यो नेक्स्ट फिगरमा एकजना अफिसर अफिसमा बसेर ल्यापटप चलाउँदै हुन्छ अथवा अफिसको केही काम गरे जस्तो हामी देख्दैछौँ। र लास्ट फिगरमा हामीले क्लास, तिमीहरूलाई आफूलाई क्लासमा भएको अनुभव गर्न सक्छौ। त्यहाँनिर एकजना म्याडम हुनुहुन्छ, म्याडमले आफ्नो स्टुडेन्ट्सहरूलाई क्लास वर्क दिएर त्यहाँ स्ट्यान्डिङ पोजिसनमा हुनुहुन्छ। म्याडम पनि स्ट्यान्डिङ पोजिसनमा हुनुहुन्छ। स्टुडेन्ट्सहरूले आफ्नो टास्क गरिरहेको देख्छौँ। यति हेरिसकेपछि जम्मा 6 फिगरहरू अहिले हामीले हेऱ्यौँ। यो फिगरमा 2, यसमा 4, 6 फिगर हेऱ्यौँ। फिगर हेरिराख्ने र आफ्नो माइन्डमा वर्कसँग सम्बन्धित के कस्ता जिज्ञासाहरू बन्छन्, हल्का इन्टरेक्सन जस्तो गरी आफूले भन्न खोज्ने। जस्तो फर्स्ट फिगरमा बच्चाहरू खेल्दैछन्, के तिनीहरूले काम गरेका हुन्? आजको टपिक मेरो वर्क छ, त्यसकारणले वर्क भयो भएन, कामसँग यसलाई कम्पेयर गर्ने। बच्चा बच्ची खेल्दैछन्, यसलाई हामी काम गरेको भन्छौँ। कुनै बच्चा बच्ची पढ्ने बेला भयो, खेल्न गयो, सायद हाम्रो प्यारेन्ट्सले हामीलाई कराउनुहुन्छ, पढ्ने बेला किन खेल्न गयो, त्यो काम होइन, पढ्ने काम हो, पढ्न बस। यस्ता कुरा हुन सक्छन्। साइन्टिफिकल्ली साइन्सको हिसाबमा यो काम हो कि होइन, यसको लागि हामीले साइन्टिफिकल्ली काम के हो त, वाट इज वर्क? म चाहिँ यसलाई साइन्टिफिकल्ली इट इज वर्क भन्छु। बच्चा बच्चीले खेल्नु काम हो। सेकेन्ड फिगरमा एकजना मान्छेले ठेलिरहेको छ, वाल ठेलिरहेको छ। जतिसुकै ठेलोस् त्यो वाल त्यहाँबाट डिस्प्लेस हुने सम्भावना छैन। वाल ठेल्न सक्दैन होला त्यो मान्छेले। त्यसकारणले द्याट इज नट वर्क। ठेल्नु द्याट इज नट वर्क। ठेल्न सकेन, यदि ठेल्न सकेको भए, त्यसलाई पुस गर्न सकेको भए, केही डिस्टेन्स कभर गरेको भए, द्याट क्यान बी वर्क। थर्ड फिगरमा एकजना वेट लिफ्टरले वेट लिफ्टिङ गरिरहेको छ, उठाइरहेको छ। यसले बसेर उसले उठाउने हो भने केही डिस्टेन्स कभर गराउँछ त्यो लोडलाई, द्याट इज वर्क। नेक्स्ट फिगरमा एकजना पोटर्सले केही लोडहरू तानिरहेको देख्दैछौँ, द्याट इज वर्क, किनभने डिस्प्लेसमेन्ट भएको छ, केही डिस्टेन्स कभर गरेको छ। नेक्स्ट फिगरमा एकजना बसेर काम गरिरहनु भएको छ। जेनरली सामान्य भाषामा भन्यो भने अफिसमा बसेर कुनै पनि अफिसरले काम गर्नु काम हो। बट अकर्डिङ टु साइन्स, साइन्टिफिकल्ली नाउ द्याट इज नट वर्क डन, त्यो काम होइन। साइन्सको हिसाबमा त्यसलाई काम भनिँदैन। अर्को फिगरमा त्यसरी नै एकजना म्याडम स्ट्यान्डिङ पोजिसनमा हुनुहुन्छ, स्टुडेन्ट्सहरू बसेर पढिरहेका छन्, द्याट इज नट वर्क। अहिले मेरो अगाडि अपरेटर भाइ टेलिभिजनको क्यामेरा हेरेर बसिरहनु भएको छ, मिलाएर उभिरहनु भएको छ, द्याट इज नट वर्क अकर्डिङ टु साइन्स। किनभने काम हुनको लागि दुईटा कुरा चाहिन्छन्। मैले यहाँ ल्याएको छु वाट इज वर्क भन्ने कुरो। दुईटा कुरा चाहिन्छन्। वर्क इज सेट टु बी डन when a body covers some distance by the application of force, or the product of force and displacement of body in the direction of force is called work. So work is said to be done
when a body covers some distance by the application of force. So force and distance, if the two things are there, if a body covers some distance, जस्तो कुनै एउटा मान्छेले, यहाँ एउटा मान्छे छ, यो मान्छेले एउटा यो बललाई किक हान्यो, यो बल कुदेर गयो, के डिस्टेन्स पार गर्यो, यो मान्छेले फोर्स एप्लाई गर्यो, यो बल के डिस्टेन्स कभर गर्यो भने यो मान्छेले काम गरेको मानियो. In this case, force into distance. When there is force and applying that force, if a body covers some distance, then work is said to be done. So work is defined as, especially work is said to be done भनिन्छ, define भन्दा पनि work is said to be done when a body covers some distance by the application of force. That's why the formula of work done, W is equal to F into D. साइन्समा यति नै हामीले बुझ्नुपर्छ, वर्क भनेको F into D. मैले स्क्रिनमा यसको डेफिनेसन पनि लेखेर ल्याएको छु, एकचोटि स्क्रिन हेरौँ स्टुडेन्ट्सहरू. वर्क इज सेड टु बी डन when a body covers some distance by the application of force. The product of force and displacement, product भन्यो है, F र D को जुन मल्टिपल छ, that is called product. The product of force and displacement of a body in the direction of force is called work done. Its formula W is equal to F into D and its SI unit. साइन्समा युनिट अति आवश्यक छ. यो युनिट हामीले क्लास 6 बाटै मेजरमेन्ट टपिकबाट पढ्दै आइरहेका छौँ र साइन्स यस्तो सब्जेक्ट हो जुन चाहिँ हरेक क्लास वाइज इन्टररिलेटेड छ. अहिले मैले जुन कुराहरू क्लास 8 मा अहिले पढाइरहेको छु, यही कुराहरू क्लास 9 मा फर्दर फेरि पनि पढ्नेछौँ. त्यसकारणले क्लास 8 को स्टुडेन्ट्सले, क्लास 9 को स्टुडेन्टले, 7 को जुनसुकै क्लासको स्टुडेन्ट्सलाई यो कुराहरू बेनिफिसियल हुन सक्छ. पढाइ भन्ने कुरोमा हरेक क्लासहरुमा इन्टररिलेटेड हुन्छ. त्यसकारणले गर्दाखेरि यो मेरो क्लासको मैले हेर्नुपर्छ, यो अर्को क्लासको मैले हेर्नु हुँदैन भन्ने कन्सेप्ट गलत कन्सेप्ट हो. हामीले कन्टिन्युअसली पढ्ने र हेर्ने काम जारी राख्नुपर्छ. वर्कमा मैले यति नै भने, W is equal to F into D, its unit is joule. Now again I am coming to this formula. जस्तो F भनेको force, if the force is 1 Newton, the unit of force is Newton. If 1 Newton force is applied and the body covers 1 meter distance, then what will be? If the body covers 1 meter distance by the application of 1 Newton force, then again 1 Newton into 1 meter, that is 1 Newton meter. This Newton meter is called 1 joule. यही हो 1 joule भनेको. So कहिलेकाहीँ हामीलाई सोध्ने गरिन्छ, define 1 joule. What do you mean by 1 joule work? Question can be, what do you mean by 1 joule work? अब यो कन्डिसनमा के भन्ने त 1 joule work कस्तो वर्क हो? 1 joule work त्यस्तो वर्क हो जसमा 1 न्यूटन फोर्स एप्लाई भएको हुन्छ. त्यो 1 न्यूटन फोर्स एप्लाई गरे बापत अब्जेक्टले 1 मिटर डिस्टेन्स कभर गर्छ. 1 न्यूटन फोर्स लगाएर कुनै बडीले 1 मिटर डिस्टेन्स कभर गर्छ, पार गर्छ भने that is called 1 joule work. So when a body covers 1 meter distance by 1 Newton force, then it is called 1 joule work. Frequently हाम्रा एक्जामहरुमा स्टुडेन्ट्सलाई सोध्ने गरेको प्रश्न हो, जुनसुकै क्लासमा 6, 7, 8 जहाँ जहाँ यो वर्क भन्ने टपिक आउँछ त्यहाँ 1 joule वर्क को डेफिनेसनहरु सोधिने गरिन्छन् साइन्समा. त्यसकारण 1 joule वर्क के रहेछ त भन्नुभन्दा अगाडि वर्क के हो त्यो बुझ्नु पर्यो. वर्क भनेको F into D हो, W is equal to F into D. त्यसकारणले 1 joule वर्क, यहाँ मैले 1 joule खोजे, यसमा मैले 1 joule वर्क खोजी गरे भने 1 joule वर्क खोजी गर्दाखेरि फोर्स को सट्टामा के हाल्नु पर्यो? 1 न्यूटन हाल्नु पर्यो. डिस्टेन्स ठाउँमा के हाल्नु पर्यो? 1 मिटर. So if you place the value of 1 Newton in place of F and 1 meter in place of D, then you will get 1 Newton meter, that is 1 joule. So in this way you can be clear that 1 joule work is defined as when a body covers 1 meter distance by
1 Newton force. Clear? It is. Now वर्क को कन्सेप्ट बुझ्यो कि बुझेन? अघि मैले जुन फिगरमा दिएको थिएँ त्यो फिगरबाटै बुझ्नुपर्ने हो। वर्क हुनको लागि डिस्टेन्स कभर गर्नै पर्छ। कुनै मान्छेले वाल ठेलिरहेको छ, देन व्हाट इज द वर्क डन? सपोज राइट नाउ आई एम स्ट्यान्डिङ, देन हाउ मच वर्क डु आई डु? कति काम गर्छु म उभिरहेको छु भने कति काम गरेँ? If a man stands, then displacement d is equal to 0. So if displacement d is equal to 0, then what will be the work done? Work done will be F into d, that is F force तो लगाइयो होला तर displacement 0 भएको हुनाले work done can be 0. So there is no work done, we can say. So if a body cannot cover some distance by the application of force, then in that condition work done is 0. त्यस कारणले कुनै मान्छे बसिरहेको छ भने साइन्टिफिकल्ली द्याट्स वर्क डन इज 0. र अब म यस पछाडि टाइप्स अफ वर्कको कुरा गर्नेछु। अहिलेसम्म हामीले डेफिनेसन थाहा भयो हामीलाई, व्हाट इज वर्क डन, व्हाट डु मिन बाइ वर्क डन, व्हाट इज द युनिट अफ वर्क डन, व्हाट इज द फर्मुला अफ वर्क डन। तीनटा क्वेसन, त्यस पछाडि 1 जुल वर्क, चारवटा क्वेसन अहिलेसम्म हामीले बुझ्यौँ, चारवटा कुराहरू बुझ्यौँ। वर्क डन के हो भनेर सोधियो भने यसको डेफिनेसन हामी दिन सक्छौँ। व्हाट इज द फर्मुला अफ वर्क डन भन्यो भने यो पनि हामी सक्छौँ। त्यसै गरी जुल पनि हामी बुझ्छौँ। अब टाइप्स अफ वर्क म बताइहाल्छु। टाइप्स अफ वर्क, देयर आर 2 टाइप्स अफ वर्क डन। वर्क डन अगेंस्ट friction and work done against gravity. जम्मा 2 टाइपको वर्क डन हुन्छ र फ्रिक्सन के हो, ग्रेभिटी के हो भन्ने कुरा हामी साथसाथै बुझ्नुपर्ने हुन्छ। हामी लोअर क्लासमा फ्रिक्सन त सुनेका छौँ, ग्रेभिटी भन्ने वर्ड सुनेको छ कि छैन? कुनै पनि वस्तुलाई अर्थले आफ्नो सेन्टरतिर तानिरहेको हुन्छ, त्यो फोर्स gravity. Gravity is defined as the force acting towards the center of earth. अर्थले आफ्नो सेन्टरतिर कुनै पनि वस्तुलाई तानिरहेको हुन्छ, that force is called gravity. त्यसकारणले जस्तो मैले कुनै बडीलाई भुइँबाट उठाएँ, 40 केजी 50 केजी कुनै एउटा मास राखेको थिएँ, त्यसलाई उठाएँ भने केही बल लगाएँ, केही डिस्टेन्स कभर भयो, that is called work done. That types of work done is called work done against gravity. वस्तुलाई जमिनबाट माथि उठाउँदाखेरि जुन वर्क डन हुन्छ त्यसलाई वर्क डन अगेन्स्ट ग्रेभिटी भनिन्छ। त्यसै गरी कुनै वस्तुलाई अहिले मैले बोर्डलाई नै यहाँबाट तानेर घिस्याउँदै लगेँ भने केही फोर्स लाग्छ, यो अलिकति हिँड्नै पर्छ यसले तानिसकेपछि, होइन यदि हेभी नै छ भने त हिँड्न सक्दैन। जस्तो वालमा राखेका बोर्डहरू त तान्न हिँडाउन सक्दैनौँ, यो अलिक पोर्टेबल खालको छ, तान्न हिँडाउन सक्छौँ, कुदाउन सक्छौँ। त्यस कारणले कुनै वस्तुलाई तान्दै लगेर काम गरियो, घिसारेर काम गरियो, देन द्याट इज वर्क डन अगेन्स्ट फ्रिक्सन। घर्षणको विरुद्ध हो काम, घिसार्दै तानियो भने द्याट इज वर्क डन अगेन्स्ट ग्रेभिटी फ्रिक्सन। ग्रेभिटी भनेको माथि उठाउँदाखेरि पृथ्वीले हरेक वस्तु तानिरहेको हुन्छ, पृथ्वीको जुन तान्ने फोर्सको विरुद्धमा हामीले काम गर्यौँ भने त्यसलाई वर्क डन अगेन्स्ट ग्रेभिटी भन्छौँ। भने कुनै सर्फेसमा हामीले घिसार्दै गयौँ, यदि सर्फेस रफ सर्फेस छ बडी फ्रिक्सन हुन्छ, यदि प्लेन सर्फेस छ, अहिले यो यहाँको सर्फेसको कुरा गऱ्यौँ भने प्लेन सर्फेस छ, यहाँ इजिली हामी तान्न सक्छौँ, वर्क डन क्यान बी इजियर बिकज लेस फ्रिक्सन। सो देयर आर 2 टाइप्स अफ work done against gravity, work done against friction. Types of work done, actually screen में हेरो मैं लेखे लिया कुछ। There are 2 types of work done against friction and work done against gravity. If a body is moved by pulling or pushing, then it is called work done against friction. Pulling or pushing को against में कुनै काम हुन्छ भने
that is called work done against friction. If a body is moved upward or lifted up from the ground, then it is called work done against gravity. र यसरी हामीले वर्क डन को कुराहरू आज गर्यौं. अर्को टपिकमा हामी पावर र इनर्जीमा छिर्नेछौं र वर्क डनमा अहिलेसम्म हामीले के कति पढ्यौं ती कुराहरूलाई एकचोटि सरसर्ती कपीमा टिपोट गर्ने स्टुडेन्ट्सले. जम्मा के टिपोट भन्दाखेरि व्हाट इज वर्क डन भन्ने, फर्मुला लेख्ने, टाइप्स अफ वर्क डन लेख्ने, व्हाट इज 1 जूल वर्क. यति 4-5 वटा कुराहरूलाई एउटा नोटमा लेखेर राख्यो भने फर्दर क्लासमा पनि तिमीलाई यसले सपोर्ट गर्छ. र यति भन्दै मैले आजको क्लास यही अन्त्य गर्दैछु र अर्को क्लासमा म यसैको इनर्जी टपिक लिएर आउनेछु. यति भन्दै मैले कार्यक्रम स्थगित गरेँ. हवस् त, नमस्कार.